शान्तिपूर्ण कुरा राखेर मागेर पाइन्छ यो विषय नपाइने भन्ने कुराहरू होइन. तर अब हामीले चाहिँ त्यसलाई चाहिँ अब निषेध कुरा आइदिँदै गर्दै जाने हो भने समस्या त बढ्छ नि त. त्यस कारण हामीले सबै तहबाट यसलाई चाहिँ सकारात्मक रूपमा कसरी सेफ ल्यान्डिङ गरे त भन्ने विषयमा चाहिँ के अरे ठन्डा दिमागले सोच्नुपर्छ भन्ने लाग्छ. र मैले चाहिँ अब पहिचानको निमित्त लडेको आन्दोलनकारी साथीहरूले पनि आग्रह गर्न चाहन्छु कि आन्दोलनलाई चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा चाहिँ रचनात्मक ढङ्गले अगाडि बढाउन राम्रो हुन्छ. तर यसलाई चाहिँ हिंसात्मक रूपमा चाहिँ के अरे आन्दोलन गर्ने हो भने चाहिँ त्यसले समस्या निम्त्याउँछ. समस्या निम्त्यो भने चाहिँ अब मुठभेडमा जाने भने त समस्या भयो नि त. त्यसले सबैलाई चाहिँ समस्या गर्छ, देशलाई अप्ठ्यारोमा पार्छ र देशको चाहिँ के अरे समग्र विकास निर्माणहरू अगाडि बढाउन सकिँदैन. त्यसमा चाहिँ के अरे हाम्रो सामाजिक समस्याहरू, सांस्कृतिक संरचना छ, धार्मिक समस्या त त्यो मिलेर बसेको कुरा चाहिँ फेरि खलल पुग्ने खालको कुराहरू हुन्छ. त्यस कारण यो विषयलाई चाहिँ सबै पक्षले गम्भीरतापूर्वक सोचेर अगाडि बढ्नुपर्छ भन्ने नै हो. गिर्जाबाबु क्रिकेट खेल मैदान रङ्गशाला भनेर हामीले नामकरण गरौँ र त्यसमा बजेट गरेर चाहिँ यसलाई चाँडोभन्दा चाँडो त्यसको स्टेडियमहरू निर्माण गरेर चाहिँ अब अहिलेको जुन खालको जुन प्रगति र जुन खालको क्रेज युवाहरूमा देखिएको छ, जुन क्रिकेट खेलाडीहरूले जुन देशको नाम राख्न सफल भएको अवस्था छ, त्यसलाई हामीले चाहिँ त्यो त्यसको इन्फ्रास्ट्रक्चर बनाउने कुरामा चाहिँ सङ्घबाट पनि जुन के अरे बजेट गर्नु लगाउनुपर्छ भनेर अहिले हामीले त्यो बजेट एलोकेट गर्ने क्रममा छौँ. अब प्रदेशले पनि अब त्यसलाई चाहिँ के अरे अब अपनत्व लिएकै छ. अब सङ्घले पनि त्यसलाई पनि अब बजेट व्यवस्था गरेर चाँडोभन्दा चाँडो त्यसको स्टेडियम बनाइसकेर त्यसको चाहिँ पूर्वाधार तयार गरेर अब खेल क्षेत्रको विकासले अगाडि बढ्ने कुरा चाहिँ अहिलेको चाहिँ मन्त्रालयले सोच राखेको कुरा छ.